शताब्दियौँदेखि जातीय भेदभाव तथा छुवाछुत जस्तो अमानवीय व्यवहारबाट ग्रसित दलित समुदायभित्रको एक जाति हो वादी समुदाय। अहिले देशको प्रतिष्ठित व्यक्ति वा सार्वजनिक पद धारण गरेकाबाट नै दलित समुदायलाई अपमान गरेको विषय चर्चामा हुँदा दलितभित्रकै सीमान्तकृत वादी समुदायका महिलाहरू उदाहरण बन्न सफल भएका छन्। ठुला चट्टानलाई फोरेर बीचबाट निस्किएको पिपल झैँ वादी समुदायका केही महिलाहरू आफ्ना परम्परागत दैनिकी भन्दा पृथक जीवनशैली अपनाइरहेका छन्। विभिन्न सङ्घर्ष र उतार चढावका बीच समाजमा आफ्नो अस्तित्व जोगाइरहेका उनीहरू धेरैको प्रेरणाको स्रोत बनेका छन्। उनी हुन् सुर्खेत घर भएकी बबिता वादी। 6 वर्ष हुँदा काठमाडौँ छिरेकी उनी अहिले MBBS अध्ययनको तयारीमा छिन्। फार्मेसीको अनुमति पत्र पनि लिइसकेकी उनले महँगो मानिएको स्वास्थ्य क्षेत्रमा आफ्नै समुदायलाई योगदान गर्न चाहन्छिन्। 300 वर्षको वादी समुदायको इतिहासमा स्वास्थ्य कर्ममा लाग्ने पहिलो महिला उनी। औषधि उपचार नपाएरै कैयौँले ज्यान गुमाइरहेको हुँदा मेडिकल क्षेत्रमा लाग्न उत्प्रेरणा मिलेको सुनाउँछिन्। हाम्रो अब कम्युनिटीमा पनि त्यस्तो मेडिकलहरू त्यस्तो छैन होइन, त्यही भएर चाहिँ मैले चाहिँ किन पढेको भनेपछि हाम्रो कम्युनिटीको लागि पनि अस्वास्थ्यको लागि चाहिँ होइन मेडिकलहरू मेडिकल उपचारहरू चाहिँ असही तरिकाले पाउन सकुन होइन। उहाँहरूले पनि कतिजना हाम्रो समुदायमा होइन कतिजनाहरू औषधि नपाएको कारणले होइन बिराम भएको हुँदा नि अब धेरै टाढा टाढा छ नि त होइन ठाउँहरू, त्यही भएर मेडिकलहरू टाढा भएको कारणले चाहिँ उहाँहरूले अब उपचार नपाएको कारणले पनि कतिजनाको ज्यान पनि गुमेको छ होइन। त्यही भएर चाहिँ म चाहिँ किन बन्न चाहेँ भनेपछि मैले एउटा मेरो कम्युनिटीमा मेडिकल मात्र खोल्यो भने पनि मेरो समुदायको मानिसहरूले सानो सानो कुराको पनि उपचारहरू पाउनुहुन्छ नि त। सीमान्तकृत वादी समुदायबाटै आएकी उनी हुन् सीता वादी। 9 वर्षमा काठमाडौँ आएकी उनी अहिले 20 वर्षकी भइन्। सीता काठमाडौँमा अहिले कानुन संकायमा अध्ययनरत छन्। तल्लो जाति भएकै कारण सुर्खेतमा जन्मेकी उनले सानै उमेरमा पनि धेरै ठुलो उतार चढाव अनुभव गरेकी छिन्। विद्यालयदेखि उच्च शिक्षासम्म हरेक क्षेत्रमा उनलाई दलित भएको महसुस गराइएको छ। नामको पछाडि वादी भएकै कारण उनी सरकारी कर्मचारीबाट पनि अपहेलित हुन पुगिन्। नेपाली भएर नेपाली नागरिकता पाउनलाई पनि विभिन्न तबकासँग लडेकी उनी अहिले आफै सक्षम भएकी छिन्। त्यतिखेर चाहिँ धेरै अप्स एन्ड डाउन्स धेरै भेटेँ क्या मैले। लाइक अब स्कुलमा एडमिसनको लागि गयो होइन, स्कुलमा एडमिसनको लागि गयो भनेपछि कस्तो हुने, लोयर लेभलको हुन्छ नि अब लो कास्टको हो भनेपछि एडमिसनै दिन नमान्दिनँ क्या। त्यहाँ नाता प्रमाणपत्र चाहिने कुनै ठाउँ नै छैन क्या, सबै डकुमेन्टहरू मैले लिए नै राखेको छु भनेपछि त्यहाँ चाहिँ नाता प्रमाणपत्र माग्छ भनेपछि त्यो चाहिँ के हो भनेपछि अलिकति बाधी भनेर हेपेको जस्तो हो क्या। त्यो चाहिँ मैले चाहिँ ठ्याक्कै त्यो हुन्छ त्यो दफा नै तोकेर भन्दै कि कहाँनिर यस्तो यस्तो छ भन्यो भनेपछि उनीहरू चाहिँ ए डरायो ए यो त ल अलिकति एजुकेटेड रहेछ यसलाई चाहिँ अलिक धेरै हेप्नु चाहिँ हुँदैन भन्ने चाहिँ, अनि त्यो दिनमै म नागरिकता बनाएर फर्किया हो कि त्यस्तो त्यतिसम्म चाहिँ हेप्छ हाम्रो कास्ट भनेपछि हाम्रो सन्तानको प्रगतिमा कुन चाहिँ अभिभावक खुसी नहोला र सीताका बाबु पनि छोरीको प्रगतिमा निकै खुसी छन्। आफूले देख्दै नदेखेको सपना पुरा हुँदै गर्दा उनको बुवा पनि भावुक बने। म बुवालाई पाल्छु भन्दा म धेरै खुसी छु, भविष्यमा धेरै खुसी। अमेरिकाबाट मास्टर सक्दै गरेकी देवी सराहना वादी नेपालमा पनि बिजनेसमा ब्याचलर गर्दैछिन्। उनी अहिले आफ्नै कम्पनी सञ्चालन गरिरहेकी छिन्। बालापनमा सामान्य आधारभूत कुराबाट पनि वञ्चित भएकी उनले आफ्नै समुदायको हक हितका लागि कम्पनी खोलेकी हुन्। विद्यालयमा शिक्षकबाट नै दुर्व्यवहार सहनु परेको तितो यथार्थ उनीसँग पनि छ। नयाँ बहिनीहरूलाई आफूले भोगेको दुर्व्यवहार भोग्न नपरोस् भनेर उनी अहिले लागि परेकी छिन्। समस्यामा परेका महिलालाई उद्धार गर्दै विश्वभर वादी समुदायलाई चिनाउनमा उनी सक्रिय छन्। अब अहिले चाहिँ मैले मेरो जुन संस्था छ, जुन अर्गनाइजेसन छ, त्यो संस्थाबाट चाहिँ मैले मेरो विशेष गरेर हेल्थ एन्ड हाइजिन हुन्छ नि दिदीबहिनीहरूको स्वास्थ्य सम्बन्धीमा विशेष काम गर्छु। विशेष वादी समुदायको प्लस म अन्य समुदायको दिदीबहिनीहरूको बिचमा पनि काम गर्छु, अनि त्यो सँगसँगै म वादी समुदायको दिदीबहिनीहरूको जुन बहिनीहरू जुन रिक्समा हुन्छ, जुन बेचिसकेको छ, उनीहरूलाई रेस्क्यु गर्ने पनि काम गरिरहेको छु। उनीहरूलाई हायर एजुकेसन हुन्छ नि, उनीहरू के पढ्न चाहन्छ त्यो एजुकेसनहरू प्रोभाइड गरिदिएर उनीहरूलाई चाहिँ भोकेसनल ट्रेनिङ, आफ्नो खुट्टामा आफै उभिनको लागि सक्षम नागरिक बनाउनको लागि चाहिँ मेरो संस्थाबाट चाहिँ हामीले अहिले सहयोग गरिरहेको छौँ। पश्चिम नेपालको सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा वादीहरूको बस्ती रहेको छ। 60,000 हारिमा रहेको वादी समुदायलाई आम मानिसले हेर्ने नजर फरक त छ नै, उनीहरू राज्यको समेत उपेक्षामा पर्दै आएका छन्।
पिछडिएका यस्ता समुदायको अस्तित्व बचाउनु राज्यको दायित्व र कर्तव्य दुवै हो। तर राज्य आफ्नो कर्तव्यबाट नै विमुख हुँदा यस्ता सफलताको संख्या सीमित नै भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।